संघीय गणतांत्रिक नेपालको पाँचौं संविधान दिवसको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका समस्त नेपाली एवं लम्कीचुहा नगरवासी सम्पूर्ण आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। यस अवसरमा यो संविधान प्राप्ति गर्न आफ्नो जीवन उत्सर्ग गर्ने महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै संघीय लोकतान्त्रिक शासन व्यवस्थालाई संस्थागत गर्न महान जनयुद्ध र ऐतिहासिक जनआन्दोलनमा सहभागी भई बेपत्ता घाइते अपाङ्ग हुनुभएका योद्धाहरूप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु। नेपालको केन्द्रीकृत एवं एकात्मक शासन व्यवस्थाको अन्त्य गरी विकेन्द्रीकरण र सङ्घात्मक शासन प्रणालीको व्यवस्था गर्नु यस संविधानको महत्त्वपूर्ण उपलब्धि हो। नेपाली जनताको सङ्घर्षपूर्ण बलिदानीबाट प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै यस संविधानको अक्षर र कार्यान्वयन गर्नु हामी सबै नागरिकको कर्तव्य हुनेछ। असोज 3 गते नेपाली जनताको गौरवपूर्ण इतिहास लोकतान्त्रिक संविधान जारी भएको दिन यसको अवसरमा लम्कीचुहा नगरवासी सम्पूर्ण आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूले असोज 2, 3 र 4 गते घर घरमा दीपावली मनाई संविधान दिवस भव्य रूपमा मनाउन हार्दिक अपिल गर्दछु। संविधान दिवसको यस अवसरले हामी सबै नागरिकहरूलाई एकताबद्ध भई अगाडि बढ्न प्रेरित गर्नेछ भन्ने अपेक्षा साथ पुनः हार्दिक शुभकामना व्यक्त गर्दछु। विश्वव्यापी महामारीको रूपमा देखिएको नोबेल कोरोना भाइरस COVID-19 को कारण देशमा उच्च जोखिम रहेकाले लम्कीचुहा नगरवासी आमाबुवा दाजुभाइ